किनभने बाइबलले भन्छ, किनभने बाइबलले भन्छ ग्रहण योग्य समय अहिले नै हो। हरेक मानिसले परमेश्वरमा ग्रहण योग ग्रहण गर्ने मुक्ति र उद्धार पाउने समय यही नै हो। पावलले कोरिन्थको मण्डलीलाई भन्छ ग्रहण योग्य समय यही हो, किनभने यसो आउनुभयो, मर्नुभयो, पुनरुत्थान हुनुभयो र स्वर्ग जानुभयो र पिताको दाहिने हातमा हुनुहुन्छ। हरेक मानिसको, हरेक मानिसलाई उद्धार दिनको निम्ति, हरेक मानिसको जग्गा बनाउनको निम्ति पिताको दाहिने हातमा हुनुहुन्छ। र फेरि यसो मानिसलाई उद्धार दिन आउनुहुन्न, ग्रहण योग्य समय यही थियो, उद्धारको समय र अनुग्रहको समय यही थियो। यदि मानिसले यो ग्रहण योग्य समयमा र यो अनुग्रहको समयमा यदि कुनै व्यक्तिले प्रभु येशूलाई पाउँदैन र मुक्तिदाता भन्दैन भने त्यो व्यक्तिको मुक्ति परमेश्वरसँग छैन, परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि प्रेम म तपाईँलाई बताउन चाहन्छु, पावलले भन्छ किनभने उहाँ भन्नुहुन्छ ग्रहण योग्य समय मैले तिमीहरूको पुकार सुने र मुक्तिको दिनमा मैले तिमीहरूलाई सहायता गरे। हरेकको ग्रहण योग्य समय अहिले नै हो, मुक्तिको दिन अहिले नै हो। आमेन। धेरैपल्ट मानिसहरूले जबसम्म मलाई पवित्र आत्माले भन्दैन, जबसम्म मलाई भनौँ केही कुराले बिमार लाग्दैन, केही कुराले मलाई छेक्दैन, तबसम्म म येशु ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्दिनँ भन्छ धेरैपल्ट। फेरि म तपाईँलाई बताउन चाहन्छु, जब प्रभु येशु दोस्रो आगमन भएर यो संसारमा आउनुहुन्छ र हामी हरेक मण्डली उठाइरहन्छौँ, त्यहाँदेखिको ग्रहण योग्य समय छैन। फेरि ग्रहण योग्य समय र अनुग्रहको समय यही नै हो। जब यो ग्रहण योग्य समयमा मानिसले यतिखेर मात्र उद्धार पाउन सक्छ। यदि फेरि रिजरेक्सन भइसकेपछि, मानिसहरू सबै पुनरुत्थान भइसकेपछि, र्याप्चर भइसकेपछि, त्यहाँदेखिको ग्रहण योग्य समय हुँदैन मानिसको लागि। ग्रहण गर्न समय उनीहरूको हटिसकेको हुन्छ। ग्रहण योग्यको समय उनीहरूको लागि, अनुग्रहको समय चाहिँ उनीहरूको लागि बहिष्कार भइसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रेम म तपाईँलाई बताउन चाहन्छु, अहिलेको समय नै जबसम्म येशु ख्रीष्ट आउनुहुन्न अहिले नै येशु ख्रीष्टको अनुग्रहको समय। आमेन। अनि यो अनुग्रहको समयमा मात्र मानिसले उद्धार र मुक्ति पाउन सक्छ। त्यो चाहिँ येशुदेखि बाहेक होइन, कुनै पनि विद्वान मानिसको नाममा उद्धार र मुक्ति हुन सक्दैन। खालि येशु ख्रीष्टको नाममा मात्र उद्धार र मुक्ति हुन सक्छ। उद्धार र मुक्ति चाहिँ खालि ख्रीष्ट येशुमा मात्र छ। आमेन। त्यो भएको कारणले गर्दा हो धेरैपल्ट मानिसहरूले आफ्नो कन्जर्भेटिभ माइन्ड भएको कारणले गर्दा, रूढिवादी माइन्ड भएको कारणले गर्दा, परम्परा दिमाग भएको कारणले गर्दा, भनौँ ट्रेडिसनल दिमाग भएको कारणले गर्दाखेरि, मेन्टालिटी बिग्रेको कारणले गर्दाखेरि धेरैपल्ट धेरै जग्गामा उधार खोज्दैछन्। प्रया धेरैपल्ट उधार खोज्दैछ, उधार खोज्दैछ। तर प्रेम तपाईँलाई बताउन चाहन्छु, हामीहरूलाई हाम्रो रूढिवादीले, कन्जर्भेटिभ माइन्डले उद्धार दिन सक्दैन। तपाईँ र मैले हेर्नु कति वर्षसम्म हामी रूढिवादी अर्काको लयलयमा लागेर भनौँ परमेश्वरको विरुद्धमा काम गरेको कुरा, जनावर मार्नु मारेर पनि भनौँ कुनै न कुनै देवी देवतालाई हामीले ढोक्यौँ। प्रिया थाहा छ, प्रिया म तपाईँलाई बताउन चाहन्छु, यो रूढिवादी नफैलियोस् भनेर नि, कन्जर्भेटिभ माइन्ड, मानिसको कन्जर्भेटिभ माइन्ड नहोस् भनेर नै परमेश्वरले उत्पत्तिमा जब आदम र हावाले पाप गर्नु गरे नि, त्यतिखेर नै परमेश्वरले एउटा थुमाला मारेर उनीहरूलाई थुमाको छालाले उनीहरूको नङ्गतालाई ढाकिदियो र त्यो छाल, त्यो थुमाको रगतले तिनीहरूको पाप ढाकेको सिम्बलाइज त्यतिखेरै गरेको थियो। तर मानिस धेरै जान्ने भएको कारणले गर्दाखेरि, धेरै विद्वान भएको कारणले गर्दाखेरि, अनि कन्जर्भेटिभ माइन्ड सबै रूढिवादी फैलाइदियो, अनि मानिसले भन्नु थाले कि यो थुमा मारेर भाकल गर्दाखेरि पो तिमीहरूको उद्धार हुन्छ, वर्षमा यो जनावर काटेर गर अनि मात्र तिमीहरूको भनौँ तिमीहरूको पाप क्षमा हुन्छ। धेरै व्यक्तिहरूले, धेरै रूढिवादीहरू, समाजहरू यस्ता व्यक्तिहरू छन् प्रया, आज बोकेर हिँडिरहेका छन्, कन्जर्भेटिभ माइन्ड बोकेर हिँडेका छन् उनीहरूले, धर्म र कर्म गरिरहेका छन् उनीहरूले, कति संस्कृति र धर्म बोकेर हिँडेका छन् उनीहरूले, जनावरको बलिदानले पाउँछ कि भन्दै उनीहरूले उद्धार गरिरहेका छन्। प्रिया प्रेम तपाईँलाई बताउन चाहन्छु, हामीलाई कन्जर्भेटिभ माइन्ड बोकेर हिँड्दाखेरि, रूढिवादी माइन्ड बोकेर हिँड्दाखेरि हामीले उद्धार पाउन सक्दैनौँ। थुमाको बलिदानले हामीले
थुमाको बलिदान अथवा जनावरको बलिदानले हामीलाई उद्धार र मुक्ति दिन सक्दैन। कुनै पनि संस्कृतिले हामीलाई उद्धार दिन सक्दैन, हामीलाई कुनै पनि धर्म र कर्म गरेर हामीलाई उद्धार दिन सक्दैन, कुनै पनि धर्म र कर्म गरेर हामीले उद्धार पाउन सक्दैनौँ प्रिय। इभन त म बताउन चाहन्छु प्रिय कि तपाईँले चर्चमा जानुभयो, यसलाई विश्वास गर्नु भएन भने पनि तपाईँले उद्धार पाउनुहुन्न प्रिय। धेरैपल्ट मानिसको साइकोलोजिस्ट के छ भन्दाखेरि चर्च जाँदा उद्धार भइहाल्छ नि, न प्रिय, हुनु सक्दैन। चर्च जाँदाखेरि उद्धार हुँदैन, चर्च जानुपर्छ। स्वर्गमा मात्र यस्तो एउटा उद्धार पुगेको छ कि परमेश्वरले चुन्नुभएको ठाउँ चर्च, तर चर्च जानुभयो तर यसुलाई ग्रहण गर्नु भएन भने तपाईँको उद्धार हुन सक्दैन, उद्धार हुन सक्दैन। आज यो संसारमा यस्तो व्यक्तिहरू छन्, संसारमा यस्ता व्यक्तिहरू छन् चर्च मात्र जान्छन् र यसुलाई ग्रहण गर्दैनन् प्रिय। के चर्च जाँदाखेरि उद्धार हुन्छ, धर्म र कर्म गर्दा उद्धार हुन्छ, के हाम्रो संस्कृति बोकेर हिँड्दाखेरि धर्म हामीले उद्धार पाउँछौँ, नपाउँदैनौँ प्रिय। हामीले एउटै क्रममा मात्र उद्धार पाउँछौँ, त्यो चाहिँ केमा हो भन्दाखेरि ख्रिस्ट यीशुमा मात्र उद्धार पाउँछ। आमेन, आमेन, हालेलुया। यदि हामीले ख्रिस्ट यीशुलाई विश्वास गरेनौँ भने, यदि तपाईँ चर्चै जानुहोस्, चाहे ठुलो चर्च जानुहोस्, चाहे सानो चर्च जानुहोस्, चाहे जुनैसुकै चर्च जानुहोस् न, तपाईँ र मैले यीशु ख्रिस्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेनौँ भने तपाईँलाई हाम्रो उद्धार हुँदैन, उद्धार हुँदैन। तर हाम्रो एकमात्र ठाउँ छ, त्यो ठाउँमा जाँदाखेरि मात्र हाम्रो उद्धार हुन्छ, त्यो चाहिँ यीशु ख्रिस्ट। आमेन। यीशु ख्रिस्टले मात्र त्यो आदमले गरेको पाप, आदमले गरेको अनज्ञाकारिता, यीशुले मात्र त्यसलाई क्षमा दिन सक्नुहुन्छ। कुनै व्यक्तिले क्षमा पाउन सक्दैन, क्षमाको योग्य छैन, खालि ख्रिस्ट यीशु मात्र क्षमा मानिसलाई दिने योग्यको व्यक्ति हुनुहुन्छ प्रिय। त्यो भएको कारणले गर्दाखेरि हामीलाई कन्जर्भेटिभ माइन्डले, रूढिवादी माइन्डले यो गर्नुपर्छ, धर्म र कर्म गर्नुपर्छ, सुसेवा गर्नुपर्छ मानिसको भनेर हाम्रो उद्धार हुँदैन प्रिय। तपाईँले पाउनुहुन्छ संसारमा धेरै खालको उद्धार पाउनुहुन्छ, धेरै खालको उद्धार पाउनुहुन्छ। सल्वेसन आर्मी अरे, रिभर आर्मी अरे, रिभर सल्वेसन आर्मी अरे पाउनुहुन्छ प्रिय। ओके, न भन्नुहोस् ल, तपाईँ पाउनुहुन्छ, अहो त्यो उद्धार भयो अरे, उद्धार गऱ्यो अरे, आर्मीले उद्धार गऱ्यो अरे प्रिय। त्यो उद्धार भनेको यीशुमा पुग्ने उद्धार, परमेश्वरमा पुग्ने उद्धार होइन, त्यो चाहिँ मानिसलाई जीवन मात्र दिएको प्रिय, जीवन मात्र दिएको। ऊ कष्टमा थियो, कष्ट नभएको व्यक्तिलाई उद्धार मात्रै गरेको प्रिय, उसलाई जीवन मात्र दिएको। त्यो व्यक्तिले, सल्वेसन आर्मीले त्यो व्यक्तिलाई अनन्त जीवन दिनु सक्दैन। उसले त्यो कष्टमा भएको व्यक्ति जो आगोमा परिरहेको छ, आर्मीले आएर उसलाई बचाउने काम गर्छ, उसलाई जीवन दिने काम गर्छ, तर आगोबाट निकालेर उसलाई जीवन दिए तापनि आर्मीले त्यो व्यक्तिलाई अनन्त जीवन दिनु सक्दैन। र अनन्त जीवन साथसाथै जीवन दिने चाहिँ ख्रिस्ट यीशु मात्र। आमेन, ख्रिस्ट यीशु मात्र हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामी हो कति वर्ष अहिले पनि मानिसहरू कतिपल्ट धर्म र कर्ममा जिरहेका छन्, किन भन्नुहोस् त, उनीहरूलाई पनि थाहा छ हामीलाई उद्धार चाहिएको छ, परमेश्वरमा हामी जानुपर्छ भन्ने उनीहरूलाई थाहा छ। तर उनीहरूलाई सही जग्गा र सही ठाउँ चाहिँ थाहा छैन कि कहाँ जाँदा म उद्धार र मुक्ति पाउँछु भनेर। तर प्रिय, यस्तो एउटा मात्रै ठाउँ छ कि खालि यीशु ख्रिस्ट मात्रै हुनुहुन्छ। आमेन। त्यो उद्धार पाउने ठाउँ चाहिँ खालि यीशु ख्रिस्ट मात्र हुनुहुन्छ। हाम्रो कन्जर्भेटिभ माइन्ड बोकेर, रिलिजियस माइन्ड बोकेर, कल्चरल माइन्ड बोकेर, ट्रेडिसनल माइन्ड बोकेर, जनावरको बलिदान बोकेर हाम्रो उद्धार हुन सक्दैन। उद्धार पाउनु छ भने एकमात्र ख्रिस्ट यीशुलाई मानिलिनुपर्छ कि मेरो लागि ख्रिस्ट यीशु मर्नुभयो, बौ रुप्नुभयो मेरो लागि भनेर विश्वास गर्नुपर्छ, मानिलिनुपर्छ, तब मात्र हाम्रो जीवनमा उद्धार हुन्छ। आमेन, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रेम म तपाईँलाई बताउन चाहन्छु, पावलले भन्छ अनुग्रहको समय हुँदै नै मानिसको ग्रहण योग्य समय होइन नि कि मानिसले उद्धार पाउँ। त्यो भएको कारणले गर्दाखेरि प्रेम म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई ठुलो प्रश्न होला, उद्धार भनेको के हो त? हो हामी धर्म र कर्ममा छैनौँ आज, हो हामीले कुनै पनि रूढिवादी बोकेर हिँडेका छैनौँ चर्चमा आइरहेका छौँ, हो हामीले कुनै पनि बलिदान गरेका छैनौँ, हो हामीसँग कुनै पनि संस्कृति बोकेर हामी आएको छैनौँ,
वो हमी सब कुछ ट्रेडिशनल पुरखा आपले करे को पुरा रूप के राय को सही ना पर हमें ला प्रश्न सा उदार वाले को क्यों था आम समय बाइबल पढ़े हैं ऐसा कि उदार वाले को क्यों था हमें स्लाइड पढ़े हैं ऐसा व्हाट इज सल्वेशन तब लिखने चाहिए ना जब नहीं बने तब लिखने सकने होने सा व्हाट इज सल्वेशन बिब्लिकल मतलब आप उत्तर दिनों चाहिए ऐसा बाइबलिक बिब्लिकल मतलब बाइबलिक बाइबलिक परिभाषा बताओ ना दिन चाहिए जो तब आला बिब्लिकल डेफिनेशन मतलब परिभाषा दिन चाहिए ऐसा उदाहरण बने को क्यों होता तब आने ना मेरे बारे में सोचे को रा बाइबल को उदाहरण से धेरे डिफरेंस है धेरे फरक सा हमें जो सोचते हो उदाहरण बने को सही आज इस छोटे बारे में पहले को दिन बा हम लोग बने प्रोग्राम प्रचार कर रहे हो कि हम लोग परिवार में सब पूरा करते तब वो कॉम्पुट कॉलेज हो रहे हैं हमें दिन थे और इतने दिन तो रॉबर्ट चढ़ाए रहा रॉबर्ट चढ़ाने काम करते और इतने भाई को पूरा से उन्हें दिखाने करते तीसरे ने हम लोग हमें तो सोचते हम लोग उदार तीस तो होला बना आज बड़ी संसार में ये थियोलॉजी सा आज ये थियोलॉजी को के रहने का सुन कि आज हम परमेश्वर में पुगने पर पुगने हो बने रहा उदार प्रमुक्ति होने हो बने हमें लेकिन हमें को दिमाग में तेज सा कि हमें लेकिन तेज पूरा कर दा कि हम लोग उदार हो जाए तेज सुंगुर कर दा हम लोग ने उदार हो गए सा तेज राय कर दा हम लोग ने उदार हो गए सा उधर हुई सा मने रहा हमें ले यूज़ सोचे रहा ये नेगा सो आज अपन एक बार ये बंद ईसाई ले पर ये पूरा गौरसन कि हमें इस्लाम में तो मानने रहा उदार हो गई ना हमें ले केरे के बलिदान से चढ़ाओ ऊपर सा तब हमें तो रहा उदार हो चुके सुनो ना ले सोचने गौरसन क्या यो साइकोलॉजी यो फिलोसफी बोल कर इंसान बना ले पर हम बताऊं चाहते हो कि बिब्लिकल परिभाषा से मैं बताना चाहूँगा तो क्यों बंदा करें बिंग्स डेलिवर्स डेलिवर्ड फ्रॉम द इटरनली इफेक्ट ऑफ सी मंचा उदार बने को से क्यों बंदा करें तो न तो तब बाला भेड़ा बाग रखाते ना तब बाला उदार मंचा न तो कुने तब बाला संस्कृति माले तब बाला उदार मंचा न तो तब बाला को बनाओ कुने पनी बड़ा रूटी बाजी बुक के रही था कि तब बाला उदार मंचा उन्हें ना प्रेस तेरे आगे इटरनली अनंत प्रभाव पाप को प्रकाप प्रकोप बड़ा मिला छुटकारा दिनों सौंप दे ना दिनों सौंप दे ना यार ये नहीं बंद सब being delivered from the eternal effect of sin बंसा पाप को प्रभाव और बातों अनंत छुटकारा पाऊं लाई ने उदार हमें अनंत पाप बातों छुटकारा पाऊं लाई ने उदार अनित्य उदार से और व्यक्ति में उदय ने प्रिय अरूले म तपाईँलाई बताउन चाहन्छु तपाईँ बिरामीमा हुनुहुन्छ तपाईँलाई डक्टरले जीवन दिन सक्छ अभियसली तपाईँ भोलिको दिनमा खोलामा जा खोलामा तपाईँ पौडिन सक्नुभएन खोलामा तपाईँ डुब्नुभयो तपाईँलाई कुनै सेल्भेसन आर्मीले निकाल्ला तर तपाईँको उद्धार हुँदैन तपाईँको जीवन मात्र पाउनुहुन्छ तपाईँले अनन्त जीवन पाउनुहुन्न फेरि कुनै न कुनै कष्टबाट तपाईँलाई मानिसले निकाल्ला तर ती मानिसले निकालेको कारणले तपाईँले जीवन मात्र पाउनुहुन्छ अनन्त जीवन अनंत जीवन को पाप को प्रकोप प्रकोप हमें छुटकारा कर सकूँ छुटकारा पाने नहीं छुटकारा पाने नहीं हम अनंत उदार हमें डेलिवर फ्रम द इटर्नल इफेक्ट अफ सिन भन्छ पाप को प्रकोप अथवा पाप को प्रभाव अनंत छुटकारा पाने उदार पाप को छुटकारा कसले दिन सकता को व्यक्ति ने दिन सकता को व्यक्ति में मात्र पाप को उदार छुटकारा हो सकता डेलिवर अथवा रिडेम्पशन भन्छ छुटकारा को व्यक्ति मात्र हम पा सकता कुनै व्यक्तिबाट छुटकारा पा सकते प्रिया मैं भाई सर्वेक्षण आर्मी ने तपाईलाई आगो लगे बाटो बचाउन सक्ला बचाउन सक्ला तर तिनीहरूले उना तपाईँलाई अनन्त जीवन चाहिँ दिन सक्दैन उनीहरू पनि तपाईँको उद्धारकर्ता होइनन् सर्वेश्वर तपाईँको उद्धारकर्ता होइन र म तपाईँलाई बताउन चाहन्छु हाम्रो उद्धारकर्ता चाहिँ खालि ख्रिस्ट मात्र हुनुहुन्छ आमेन हालेलुया मलाई धेरै मनपर्छ एकजना व्यक्तिले केही दिन अगाडि स्टाटस लेख्नु भएको थियो
अमेरिकन प्रेसिडेन्टले अमेरिका डेभिलको होइन अरे इभिल थोकको होइन अरे मेरिट इज नट अ इभिल अरे गे म्यारेज इज इभिल भनेर उहाँले लेख्नुभएको थियो. एकअर्कामा केटाकेटा बिहा गर्नु केटीकेटी विवाह गर्नु चाहिँ अमेरिकामा चाहिँ भनौँ एउटा सैद्धान्तिक कुरा अरे इभिल नकारात्मक कुरा अरे. अनि उहाँले के लेख्नुभएको थियो ततिर भने अमेरिका चाहिँ परमेश्वरले चुन्नुभएको देश हो. आमेन. हालेलुया. विद्वानहरूको त्यति याद कुरा याद छ क्या विद्वानहरूको पनि गे म्यारेज इज अ इभिल भनेर लेखिएको थियो उहाँले. प्रिया म तपाईँलाई बताउन चाहन्छु कि हामीलाई जीवनमा कुनै पनि ठुलो व्यक्तिले प्रख्यात व्यक्तिले अहिले कोरियामा एउटा कुरा पाउनुहुन्छ प्रिया कोरियामा नि ठुल्ठुलो चर्च छ नर्थ साउथ कोरियामा साउथ कोरियामा ठुल्ठुलो चर्च छ पावल हेङ्गिजीको चर्च 12 लाख विश्वासी उहाँ त्यहाँ हामी पाउँछौँ. त्यहीँनिर एकजना व्यक्ति हुनुहुन्छ महनमन भन्ने महनमन भन्ने त्यहाँनिर उस त्यहाँनिर जाने गर्छ मानिसहरू ट्याप्पै जाने गर्छ अनि ट्याप्पै गएर उसलाई ग्रहण गर्ने उसको नाममा ग्रहण गर्छन् ग्रहण गर्छ. आज हामीमा नि यस्तो व्यक्तिहरू आएका छन् यसो हेर्दा यसो कृषि त्यस्तो देखिने र हेर्दाखेरि देख्दाखेरि उनीहरूको प्रचार सुन्दाखेरि स्वयं यीशु जस्तो हामी देख्छौँ. संसारमा धेरै व्यक्तिहरूले भगवान् मानेको छन् मानिसहरूले भगवान् मानेका छन् इभन प्रेम म तपाईँलाई बताउन चाहन्छु फ्याक्ट जो व्यक्ति हुनुहुन्थ्यो सही बाबा भन्ने ती व्यक्तिले पनि 3 वर्ष बाइबल स्कुल पढ्नु हुन्थ्यो बाइबल स्कुल पढ्नु हुन्थ्यो तर ती व्यक्तिले के गर्थे ममा मात्र उद्धार थियो भन्ने गर्छन् तर अन्तिममा मर्ने बेलामा के भने यीशुमा मात्र उद्धार छ. हालेलुया. हेर्नुहोस् त हामी मानिसको पछाडि कति लागिरहेको छौँ त्यो मानिसले भनेको कुरामा पछाडि लगिरहेको छौँ त्यसको अन्तिम भनाइलाई चाहिँ हामी हेर्दैनौँ अन्तिम भनाइलाई हेर्दैनौँ. थाहा छ 3 वर्ष बाइबल स्कुल गऱ्यो 4 वर्षको बाइबल स्कुलमा 3 वर्ष बाइबल स्कुल गऱ्यो अनि 4 वर्षको पालोमा ऊ बाइबल स्कुलबाट भयो निस्किएर अनि त्यहाँदेखि ऊ उसलाई थाहा भयो अब मेरो मर्ने समय भयो भने अन्तिममा हेर्नुहोस् त व्यक्तिहरू कहाँ जान्थे मानिसहरू कहाँ जान्थे उसको खुट्टाहरू पनि जान्थे किन भन्नुहोस् त मानिसहरूले उदाहरण पाउँ स्वयं संसारमा यस्तै व्यक्तिहरू छन् प्रया यस्तै व्यक्तिहरू छन् हामी म त्यसमा उदाहरण पाउँदैनौँ प्रया ग्यारेन्टी म कुनै व्यक्तिसँग डराउन चाहन्न कुनै पनि प्रख्यात व्यक्ति कुनै पनि महान व्यक्तिसँग डराउन चाहँदैनौँ प्रिया किनभने ख्रिस्ट येशूमा मात्र उद्धार हुनुहुन्छ. हामी आउनुहोस् त हामी बाइबलबाट हेर्नेछौँ प्रेरितको पुस्तक 4:12 भन्छ इटर्निटी उद्धार भनेको चाहिँ यस्तो एउटा जिनिस हो कि अनन्तसम्म अनन्त प्रकोपबाट अथवा अनन्त प्रभावबाट छुटकारा पाउनलाई उद्धार हुन्छ अनि जो मानिस अनन्त प्रकार प्रभावबाट छुटकारा पाउँछ र अनुग्रहको प्याकेजमा बस्छ त्यसलाई नै उद्धार भन्छन् प्रिया लिभिङ इन द प्याकेज त्यसलाई उद्धार भन्छन् प्रिया. आउनुहोस् त हामी हेर्नेछौँ प्रेरित 4:12 लुकाले किनभने त त्यो समयमा लुका पनि येशूसँगै सहमति गरेर हिँड्ने गर्थ्यो. प्रेरितको पुस्तक लुकाले लेखिएको कुरा हो प्रिया हामी कन्फ्युज हुनु हुँदैन. प्रेरित 4:12 प्रेरित 4:12 भन्छौँ हेर्नुहोस् हामीले धेरैपल्ट धेरै मान्छेलाई फलोवर्स हामी पाउँछौँ धेरै व्यक्तिको फलोवर्स पाउँछौँ. एकजना व्यक्ति हुनुहुन्छ सायद युरोपियन नेसनमा बस्नुहुन्छ पप फ्रान्स भने त्यो पप फ्रान्सलाई पनि धेरै मान्छेले उसलाई परमेश्वर भनेर मानिसले पुकार गर्छ मानिसले उसलाई दण्डवत गर्छ प्रिया. हुन त पप भनेर बाइबलमा पुरानो नाम हामी पाउँछौँ राजा भनेर सम्मान गरेको पाउँछौँ तर त्यो व्यक्तिमा उदार मुक्ति लुकेको हुँदैन प्रिया पप फ्रान्स जो युरोपियन नेसनमा बस्नुहुन्छ. धेरैपल्ट मानिसको गलत सेन्स गलत विचार अनि रूढिवादी माइन्ड भएको कारणले गर्दाखेरि कल्चरल माइन्ड भएको कारणले गर्दाखेरि ला यसमा पो उद्धार रहेछ भनेर धेरैपल्ट हुन्छ. हेर्नुहोस् त आज पनि यीशुलाई नपाउने व्यक्तिहरू हेर्नुहोस् त कहाँ पुग्छ उहाँले पुत्रको उभिएर बुद्धमा पुत्रको उभिएर कता पुग्छ पुत्रको उभिएर उता कता लामाकोमा पुग्छ किन भन्नुहोस् त उनीहरूले उद्धार खोजेको छ उद्धार चाहेको छ हरेक व्यक्तिमा तर ती व्यक्तिहरूलाई हामीले उद्धार दिनु सक्दैन
मलाई एकजना टेसा एउटा टेसामोनी मलाई साह्रै मनपर्छ. एकजना समय एक समयमा एकजना बोजूले मात्र यीशुको इस्लाम पाएको हुन्छ अनि उसको नाति चाहिँ उसको छोरा चाहिँ एउटा प्रख्यात पुजारी हुन्छ, अन्य जातिको ठुलो पुजारी हुन्छ, ठुलो पण्डित हुन्छ. तर उसको आमा चाहिँ यीशुलाई पाएको व्यक्ति हुन्छ अनि एक समयमा उसको छोरा आउँदैन प्रभुमा, फ्याटै आउँदैन, आमाले कति प्रार्थना गर्छ र पनि आउँदैन. अन्तिममा उसले एउटा आफ्नो नातिलाई छोराको छोरालाई एउटा कुरा भनेको हुन्छ, नानी मैले त यीशुलाई पाएर मैले अनन्त जीवन पाएँ, तिम्रो बाबाले जुन पण्डित गरिरहेको छ नि, तिम्रो बाबाले जुन काम गरिरहेको छ नि त्यसमा चाहिँ उद्धार र मुक्ति लुकेको छैन भनेर, उद्धार मुक्ति लुकेको छैन भनेर एउटा भनौँ मुस्लिम बोजूले आफ्नो नातिलाई भनेको हुन्छ. मुस्लिम हो त्यो व्यक्ति, मुस्लिम बोजूले आफ्नो नातिलाई भनेको हुन्छ. अन्तिममा बोजूभन्दा अगाडि त्यो छोरा भनौँ छोराको छोरा मर्ने अवस्था हुन्छ. तर बोजूले आफ्नो बोजूले खालि यीशुको बारेमा प्रचार गरेको कारणले गर्दाखेरि, यीशुको बारेमा भनेको कारणले गर्दाखेरि, यीशुमा मात्र उद्धार र मुक्ति छ भनेको कारणले गर्दाखेरि अन्तमा उसले भन्छ उसको महान आफ्नै बाबा जो पण्डित हुन्छ, महान पुजारी हुन्छ, अन्तिममा आफ्नो महान पुजारी व्यक्तिलाई बाबालाई पनि छोडेर पण्डितलाई पनि छोडेर हजुरआमालाई ग्रहण गराउँछ त्यो व्यक्तिले. किन त्यो हजुरआमाले पल पल भनेको हुन्छ, नानी तिम्रो बाबाले गरेको कुरा चाहिँ गलत छ, हाम्रो प्रभुले मात्र तिमीलाई उद्धार र मुक्ति दिन सक्छ. अन्तिममा थाहा छ त्यो त्यो नातिले के भन्छ, मलाई एउटा सेतो वस्त्र लगाएको व्यक्ति आएको छ अनि उसले मलाई छुइरहेको छ अनि त्यो नातिले भन्छ बोजूलाई, अनि बोजूले त्यतिखेरै थाहा पाउँछ त्यो त येसु क्रिस्ट हो, तिमीलाई येसु चाहँदै हुनुहुन्छ, तिमी येसुमा ग्रहण गरेको चाहँदै हुनुहुन्छ, येसुमा ग्रहण गरेको चाहनुहुन्छ. अन्तिममा ती बोजूले नै आफ्नो नातिलाई ग्रहण गरे. किन त्यो बोजूलाई मात्र थाहा थियो कि अनन्त जीवन र जीवन चाहिँ येसुले मात्र दिन सक्नुहुन्छ. आमेन. किन भन्दाखेरि हामीलाई बाइबलले भन्छ, आउनुहोस् हामी बाइबलबाट हेर्नेछौँ. प्रेरित चारको बाह्र नयाँ नियममा चारको बाह्रले यसरी भन्छ, अरू कसैमा सबैजनाले भन्नु त अरू कसैमा मुक्ति छैन अथवा उद्धार छैन, अरू कसैमा उद्धार छैन रे प्रिय, अरू कसैमा मुक्ति छैन रे. हेर्नुहोस् यो कतिखेर घटेको घटना 2000 वर्ष अगाडि घटेको, त्यतिखेर पनि मानिसको माइन्ड कति कन्जर्भेटिभ थियो, कति ट्रेडिसनल थियो होला, कति परम्परा बोकेर हिँडेको थियो होला. किन इजरायलमा त अझै के घर हुने गर्छ, अहिले पनि स्टिल के हुने गर्छ भन्दाखेरि उनीहरूले सालमा उनीहरूले भेडा पशुहरू लगेर मन्दिरमा काटेर अनि पुजारीले उनीहरूको पाप क्षमा मागिदिनुपर्छ परमेश्वर. अहिले पनि यो कन्जर्भेटिभ माइन्ड छ उनीहरूकोमा, यो सेन्स छ उनीहरूकोमा, यो साइकोलोजिस्ट छ कि हामीहरूले भेडा काट्दाखेरि मात्र बलि चढाउँदा मात्र जनावरलाई बलि चढाउँदाखेरि मात्र हाम्रो उद्धार हुन्छ, एक वर्षको उद्धार एक वर्षको पाप क्षमा हुन्छ भन्ने उनीहरूकोमा यो रूढिवादी छ. फेरि अहिले पनि इजरायलमा तपाईँ जानुभयो यो कुरा पाउनुहुन्छ. तर यहाँ बाइबलले के भन्छ भन्दाखेरि त्यही समयमा त्यही जग्गाबाट लेखिएको कुरा, त्यहीँबाट लेखिएको कुरा, जो इजरायलबाट लेखिएको कुरा, यहाँनिर के भन्छ बाइबलले भन्दाखेरि अरू कसैमा, यहाँ कसैमा व्यक्तिको नामै दिएको छैन, अमेरिकनको प्रेसिडेन्टको मात्र नाममा भनेको छैन, यहाँनिर यहाँ अरू कसैमा मुक्ति छैन भन्छ. आमेन. हालेलुया. अरू कसैमा सबैजनाले भनौँ न, अरू कसैमा मुक्ति र उद्धार छैन. मेरो पछाडि पछाडि भन्नुहुन्छ, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन. यहाँनिर बाइबलले भनेन तिमीहरूको रिलिजनले गर्दा तिमीहरूले उद्धार पाउँछौ भनेको छैन, यहाँनिर तिमीहरूको कन्जर्भेटिभ माइन्डले रोटीवादी माइन्डले गर्दा हामीले उद्धार पाउँछौँ भनेको छैन बाइबलले.
यानी कि तिमीहरूले थुमाको बलिदानले गर्दाखेरि तिमीहरूले उद्धार पाउँछौ भनेर नाम दिएको छैन प्रिया, कुनै नाउँमा पनि छैन उद्धार भन्छ प्रिया, कुनै नाउँमा पनि उद्धार छैन भन्छ। म तपाईँलाई इङ्ग्लिसमा मजाले पढेर सुनाउन चाहन्छु ल। एनआइभी बाइबलले भन्छ, रेडी चारको बाह्रले भन्छ, Salvation is found in no one else, भन्छ, for there is no other name under the heaven given to mankind by which we must be saved. हामीमा हामी हाम्रो लागि उद्धार हुने कुनै पनि जग्गा छैन अरे, कुनै पनि एउटा नाम दिएको छैन अरे, कुनै पनि एउटा जग्गा छैन अरे, कुनै पनि नाम दिएको छैन अरे। कति मजाले भन्छ हेर्नुहोस् त, स्वर्गमा नि, किन स्वर्गमा त यीशु हुनुहुन्छ, आमेन, हालेलुया, यीशु हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, हालेलुया। अनि स्वर्गदेखि मुनि, स्वर्गमा त अभियसली उद्धार भएको व्यक्ति जान्छ, उद्धार हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ स्वर्गमा, त्योदेखि मुनि कुनै पनि नाम दिएको छैन अरे, कुनै पनि नाम दिएको छैन अरे। हुनु त हामी आज धेरैपल्ट हाम्रो सोच विचार अनि मानिसले सफलता पाएकोले गर्दाखेरि त्यो व्यक्तिकोमा जाँदाखेरि सफलता पाएको कारणले गर्दा त्यो व्यक्तिकोमा पो सफल के अरे उद्धार रुकेको छ भनेर हामी त्यसरी पछ्याएर जान्छौँ। तर यहाँ बाइबलले भन्छ कुनै नाउँमा mankind by which we must be saved, हामी बाँच्नुको लागि चाहिँ इङ्ग्लिसले भन्छ हामी बाँच्नुको लागि कुनै पनि जग्गा छैन अरे, कुनै पनि एउटा स्थान छैन अरे, कुनै पनि नाम छैन अरे स्वर्गमुनि। कति मजाले भनेको छ, कुनै पनि नाम दिएको छैन अरे, यहाँ त कुनै पनि नाम दिएको छैन भनेर लेखेको छ। अब त्यो नाम चाहिँ के चाहिँ नाम रहेछ त हामी बाइबलबाटै हेर्छौँ, कुन नाममा मात्र हाम्रो उद्धार र मुक्ति लुकिने रहेछ र परमेश्वरसँग छुटेको सम्बन्ध आदमले गरेको पापको कारणले गर्दा हामी परमेश्वरबाट अलग भएको सम्बन्ध चाहिँ कसले मात्र जोड्नु सक्दो रहेछ त हामी बाइबलबाटै हेर्दैछौँ। आउनुहोस् त हामी रोमी तिनको चौबिस यहाँनिर बाइबलले भन्छ, रोमी पावलले लेखेको पत्र, कसले लेखेको अरे, पावलले लेखेको पत्र, हामीले बिर्सिनु हुँदैन, पावल जो चाहिँ पुरानो नाममा उसलाई पुरानो अथवा जुइस नामले उसलाई साउल भन्ने गर्छ उसलाई, अनि अहिले नयाँ नाममा उसलाई पावल भन्ने गर्छ। र पावलले रोमीको पुस्तकमा रोमीहरूलाई के भन्दैछ, रोमी एउटा यस्तो जग्गा जो चाहिँ शासनले बाँधिएको जग्गा, रोमी जसरी अहिले अमेरिकामा तपाईँले केही कुरा गर्न सक्नुहुन्न, यताबाट जाँदा पनि कानुनले बाँध्छ, उताबाट जाँदा पनि कानुनले बाँध्छ, जतैबाट जाँदा पनि कानुनले बाँध्छ। रोमियो चाहिँ त्यस्तो ठाउँ हो, अनि त्यहाँको व्यक्तिहरू यति कन्जर्भेटिभ थिए। पावलले सुसमाचार सुनाउने गर्थे त्यतिखेरको समयमा रोम राज्यमा, त्यतिखेर पावललाई मानिसहरूले कतिले ढुङ्गा हालेर खेदाएको छ, कतिजना मानिसहरूले उसलाई समुद्रमा हालेको छ, अनि पावल झेलखानमा पनि रोममै परेको हुन्छ फेरि, किन यीशुको सुसमाचार प्रचार गर्नै दिँदैन थिए। अहिले तपाईँ एक्ज्याक्टली म तपाईँलाई त्यो देश बताउन चाहन्छु जो देश चाहिँ पहिला यीशुको पालीमा रोम राज्य थियो, अहिलेको रोम राज्य चाहिँ कहाँ छ भन्दाखेरि नर्थ कोरिया। तपाईँले नर्थ कोरियामा गएर तपाईँले सुसमाचार सुनाउन सक्ने हुनु, इभन दो आफ्नै दाजुलाई पनि त्यो राजाले एगेन्स्ट गर्यो भनेर उसले आफ्नै दाजुलाई पनि मार्यो, अहिलेको जुन व्यक्ति छ नि राजा। किन आफ्नै दाजुले अपोज गर्यो, यस्तो कानुन बनाउनु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर जब मात्र नेगोसिएसन गरेको थियो, आर्ग्यु गरेको थियो नि दाजुले, विरोध गरेको थियो नि, त्यतिखेर नै उसले मारिदिन्छ आफ्नो दाजुलाई। रिसेन्टको घटना प्रिय, एक दुई वर्ष अगाडिको घटना, रोम पनि पहिलाको जमानामा त्यस्तै थियो। जसरी अहिले नर्थ कोरियामा गएर तपाईँ कानुनमा, इभन दो तपाईँलाई नर्थ कोरियाको मान्छेदेखि फाल्टु फेसको एपिरेन्सको व्यक्ति देख्यो मात्र भने पनि नर्थ कोरियामा तपाईँलाई ढुङ्गाले हानेरै मार्छ, मैले एउटा न्यू मात्रै निकाल्छन् अरे, यसले हाम्रो व्यक्तिकोमा चोर्यो मात्र न्यू निकाल्छन् अरे, अनि ठाउँ ठाउँमा मार्छ। एउटा अमेरिकनलाई त्यसरी नै मार्यो,
कहाँबाट ऊ नर्थ कोरिया गई पठाउँछ, कहाँको एजेन्सीबाट एम्बेसीबाट ऊ जाइ पठाउँछ, अन्तिममा त्यहाँको कलर र यहाँको मानिसको कलर मिलेन, अन्तिममा उनीहरू ढुङ्गाले हालेर मारे। तर रिपोर्ट के निकाले उनीहरूले, यसले चोरले गरेको हामीले भेटायौँ अनि ढुङ्गाले हालेर मारेको भनेर उनीहरूले भन्यो। त्यतिसम्म कडा कानुन छ एक्ज्याक्टली त्यो समयमा पनि त्यो कानुन थियो, त्यो कानुन थियो रोम राज्यमा। त्यस्तो बेलामा पनि पावलले घमण्डको साथ भन्छ, पावलले घमण्डको साथ भन्छ कि कुनै व्यक्तिमा नि उद्धार मुक्ति छैन। लुकाले भन्यो भने आउनुहोस् हामी रोममा पावलले कसरी प्रचार गरेको छ त। यहाँनिर भन्छ परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सिधैमा धर्मी ठहरिएका छन्। आमेन। यहाँनिर के दिएको छ नाम, ख्रीष्ट येशूमा मात्र उद्धार रहेछ। आमेन। यहाँ परमेश्वरको वचनले के भन्छ, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा मात्र उद्धार छ। हालेलुया, हालेलुया। यदि कुनै मान्छेलाई यो संसारमा दिएको भए नि त्यो मान्छेले एकछिनमा त्यो मान्छेलाई जान्छ त स्वर्गै जान्छ भन्थ्यो होला, फेरि एकछिनमा मनमा पर्दाखेरि तँ नरक जान्छ अरे नरक। परमेश्वरले कुनै नाम दिनु चाहनु भएन यो संसारमा, ग्यारेन्टी। किन, यदि कुनै मान्छे महान व्यक्ति निस्किन्छन् भने प्रायः त्यो व्यक्तिले डिसाइड गर्न सक्दैन, छुट्याउन सक्दैन कुन व्यक्तिले उद्धार पाउनुपर्छ र कुन व्यक्तिले नरक जानुपर्छ। यदि मानिसलाई नाम दिएको भएको भए नि आज मानिसले के भन्थ्यो होला, एकछिनमा त उद्धार तेरो उद्धार भएको छ, त स्वर्गीय जान्छ भन्थ्यो होला, फेरि एकछिनमा मन नपर्दाखेरि त नर्क जान्छ, त नर्कै जान्छ भन्थ्यो। त्यही भएर परमेश्वरले पावलद्वारा बोल्नुभयो, के बोल्नुभयो भन्दाखेरि खालि ख्रीष्ट येशूमा मात्र उद्धार छ। आमेन। हालेलुया। परमेश्वरलाई ठुलो ताली बजाएर हामीलाई अनन्त प्रभावबाट प्रकोपबाट हामीलाई परमेश्वरले छुटाउनु भएको छ। आमेन। अनन्त अनन्त प्रेम तपाईँलाई जीवन पनि दिनुभएको छ परमेश्वरले। जब संसारमा बस्नुहुन्छ तपाईँले जीवन पाउनु भएको छ, जीवन साथसाथै तपाईँ जब स्वर्ग जानुहुन्छ अरे अनन्त जीवन पनि पाउनु भएको छ। आमेन। हामी त्यस्तो प्याकेजमा छौँ, त्यस्तो एउटा पोकाभित्र छौँ जुन पोका चाहिँ हामीको लागि पापबाट छुटकारा पाएको छौँ, हामीले अनन्त जीवन पाएको छौँ, परमेश्वरको सन्तान हुने अधिकार पाएको छौँ र अनन्त मृत्युबाट बाँचेका छौँ, त्यसलाई भन्छ उद्धार। हामी यहाँ म तपाईँलाई बताउन चाहन्छु, इन्टर्नल रिडेम्पसन अथवा छुटकारा हामीले पाएको छौँ अनि त्यहाँदेखि हामी कुनै प्याकेजमा रहनु चाहिँ कुनै पनि हामी एउटा समुद्रमा रहनुलाई नै उद्धार भन्ने गर्छ, उद्धार भन्ने गर्छ। अनि त्यो प्याकेज चाहिँ के रहेछ हामी नेक्स्ट हप्ता हामी हेर्दै जानेछौँ। त्यो प्याकेज चाहिँ कस्तो रहेछ त, उद्धारमा कुन कुन खालको प्याकेजहरू छन् त। तपाईँले जुत्ता किन्नुभयो भने ट्याग किन्नुपर्छ पर्दैन नि, हो कि न भन्नुहोस् त। तपाईँले त्योभित्र लगाएको प्लास्टिक पनि किन्नु पर्दैन, हो कि न भन्नुहोस् त। तपाईँले सिधैमा पाउनुहुन्छ। त्यसरी नै हामीले जब एक येशूलाई ग्रहण मात्र गरेको छ भने हाम्रो लागि धेरै कुराहरू परमेश्वरले प्याकेज राखिदिनु भएको छ अनि त्यो प्याकेजमा जिउनु चाहिँ प्याकेजमा जिउनुलाई नै उद्धार हुन्छ। हामी अनि अर्को नेक्स्ट हप्ता हामी हेर्नेछौँ त्यो उद्धारको प्याकेज चाहिँ के रहेछ। आउनुहोस् हामी खडा हुनेछौँ र हामी प्रार्थना गर्नेछौँ। म तपाईँलाई यही कुरा बताउन चाहन्छु, हामीले हरेक मानिसलाई प्रचार गर्नुपर्छ,